तपाईले यहाँ फोटोमा भएको वर्षलाई हेरेर आफ्नो लतक के पर्दो रहेछ तपाईले हेर्न सक्नुहुन्छ। 1948 मा जन्मिनु भएको छ भने त्यो व्यक्तिको लतक मुसो वर्गको हुन्छ। 1948 चाहिँ नेपाली सालमा बन्नु पर्दा 2005 साल पर्छ। 2005 सालमा जन्मेको व्यक्ति हो भने उसको लतक चाहिँ के पर्छ भने मुसो वर्ग पर्छ। त्यसपछि क्रमैसँग 1949 नेपाली साल 2006 मा जन्मिनु भएको भए गोरु वर्ग हुन्छ। 1950 नेपाली साल 2007 मा जन्मिनु भएको छ भने त्यो व्यक्तिको वर्ग बाघ वर्गको हुन्छ। 1951 नेपाली साल 2008 मा जन्मेको भए त्यो व्यक्तिको वर्ग खरायो हुन्छ। र यसै गरी 1952 नेपाली साल 2009 मा जन्मेको भए गरुड वर्ष हुन्छ र 1953 नेपाली साल 2010 मा जन्मेको छ भने त्यो व्यक्ति सर्प वर्गको हुन्छ। यसै गरी 1954 नेपाली साल 2011 मा जन्मेको भए घोडा वर्ग हुन्छ। 1955 नेपाली साल 2012 मा जन्मेको भए बेडा वर्ग हुन्छ। त्यस्तै प्रकारले 1956 नेपाली साल 2013 मा जन्मेको भए बाँदर वर्ष हुन्छ भने 1957 नेपाली साल 2014 मा जन्मेको भए चारा वर्ग हुन्छ। यसै गरी 1958 नेपाली साल 2015 मा जन्मिनु भएको भए कुकुर वर्ग हुन्छ र 1959 नेपाली साल 2016 मा जन्मेको भए सुँगुर वर्ष हुन्छ। यसरी यहाँ मैले इस्वी संवत र विक्रम संवत दुईटै साल राखेर तपाईँ कुन वर्ग अथवा तपाईको लतक के हो भन्ने कुरो यहाँ स्पष्ट देखाएको छु। यसलाई हेरेर तपाईको वर्ग अथवा लतक के पर्यो